नेपाली हामी रहुला कहाँ नेपाली नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। नमस्ते, म मुना कार्की मेचीनगर दस धुलाबारी झापाबाट, र आज म नेपाल एक स्वर्गको टुक्रा भन्ने विषयमा आफ्ना केही भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। नेपाल प्राकृतिक सौन्दर्य र रमणीय वातावरणले भरिपूर्ण राष्ट्र हो, जहाँ बगैँचामा रङ्गी बिरङ्गी फुल फुलै चाहिँ विभिन्न जात जाति र चराचुरुङ्गीको चिरबिर आवाज चाहिँ विभिन्न भाषाभाषीहरू भएका मानिसहरू बसोबास गर्दछन्। मेरो देश नेपाल, जहाँ हिमालको चिसो सिरेटो र हरियाली पहाडको रमणीय दृश्य सदाबहार छाइरहन्छ। मेरो देश नेपाल, जहाँ बलभद्र कुमार, भक्ति थापा र भीमसिंह थापा जस्ता महान योद्धाहरूको जन्म भयो, जसले नेपालको शिर हरदम हर कदममा हिमालको चाहिँ अटल र स्थिर राखिरहे। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण राष्ट्र हो। आकारमा सानो मुलुक भए तापनि हिमालदेखि तराईसम्म पाइने विविधतापूर्ण हावापानीका कारण यहाँका विविधतापूर्ण प्राकृतिक वनस्पति, फुल, लहरा, जनावर, किट पतङ्ग, चराचुरुङ्गी तथा खोला, नाला, झरना, पर्वत र कन्दराहरूले गर्दा नेपाललाई साँच्चीकै विशाल तुल्याएको छ। प्राकृतिक विविधतामा झन् नेपाल विश्वमा नै उत्कृष्ट मानिन्छ। हजारौँ फुलहरूको एउटै माला चाहिँ नेपालीहरू एकतामा बाँधिएका छन्। त्यसैले नेपाललाई चार जात र 36 वर्णको साझा फुलबारी भनिन्छ। भिन्न जात, धर्म, संस्कृति र परम्परा भए पनि यहाँका मानिसहरूको एउटै पहिचान नेपाली अमूल्य तुल्याउँछ। नेपाल प्राचीन इतिहास बोकेको सानो तर समृद्ध राष्ट्र हो। त्यसैले यो स्वर्गभूमि नेपाललाई बनाउन हामी सबै नेपालीहरू मिल्नुपर्छ। भ्रष्टाचार र अन्यायको जालो हटाउँदै विकास र समृद्धिको ढोका खोल्नुपर्छ र भन्नुपर्छ, हामी नेपाली र हाम्रो देश नेपाल हो। धन्यवाद।